हेलो नमस्ते यहाँ सबैलाई म इन्द्र लिम्बू कोत्रोडा दुया जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु यतिखेर तपाईले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र आदरणीय दर्शकबिनहरु तपाईहरुलाई आज धरान 15 बगलकोट को खोला पानी परिरहेको छ हैन अनि यतिखेर धरान 15 को बगलकोट खोला कस्तो भयो होला भनेर तपाईहरुको मनमा लाग्न सक्छ त्यही भएर धरान 15 को र बगलकोट खोला चाहिँ कस्तो भएको छ कतिको खोला आइरहेको छ भन्ने दृश्य म तपाईहरुलाई जस्ताको त्यस्तै देखाउन लागिरहेको छु अनलाइन हेर्दै गर्नु होला हाम्रो नमस्कार अनलाइन टेलिभिजन र आदरणीय दर्शकबिनहरु यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म धन्यवाद दिन चाहन्छु हाम्रा समाजसेवी विकास प्रेमी जनप्रतिनिधि त्यसै गरेर हाम्रो धरान उपमहानगरपालिकाका हाम्रा मेयर साहब हरका सम्पङ्क्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा देशभक्ति मेयर साहब हुनुहुन्छ त्यसै गरेर आज मेयर साहब हरका सम्पङ्क्यू उहाँ देशलाई सम्झेर र सहयोगदातालाई सम्झेर धेरै रुनुभयो एकदम मलाई पनि खलो लागेछ आदरणीय दर्शकहरु मलाई पनि एकदम आँसु आयो रियल भयो र हाम्रो धरान उपमहानगरपालिकाले समाजसेवी विकास प्रेमी जनप्रतिनिधि र धरान उपमहानगरपालिकाको प्रमुख हरका सम्पङ राईजीसित पाउनु भनेको एकदम गर्वको कुरा हो र हामीलाई छाती पनि एकदम गर्वसाथ हामीलाई ठुलो हुन्छ किन भन्दाखेरि छाती पनि एकदम उच्च हुन्छ सगरमाथाको सिजस एकदम उच्च लाग्छ हामीलाई हामीले धरान उपमहानगरपालिका नगरवासीहरूले हाम्रा समाजसेवी देशभक्ति नगर प्रमुख हरका सम्पङ ज्यूलाई पाउँदाखेरि एकदम खुसी लाग्छ उहाँले गरेका थुप्रै कामहरू हामी सबैलाई थाहा छन् होइन गोपा काम सुदानदेखि लिएर खोला नाला पानीको लागि बाटोघाटोको लागि बिरुवा रोप्नेदेखि लिएर थुप्रै काम गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र धन्यवाद दिन पनि चाहन्छौँ हामी धरान नगरवासी जीवहरूलाई र त्यसै गरिकन देश विदेशबाट सहयोग गर्नुभएका सम्पूर्ण सहयोगदाता जीवहरूलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफन्तगतालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु हाम्रो तनुजा लिम्बू दिदीलाई पनि सरिता लिम्बू दिदीलाई पनि शमशेर लिम्बू दाजुलाई पनि धन्यवाद दिन चाहन्छु अनि आजको यस हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा चाहिँ खास गरी विशेष गरी यतिखेर पानी आइरहेको छ झरी भइरहेको छ अनि यस्तो अवस्थामा चाहिँ बगरकोट खोला चाहिँ कत्रो भयो होला कस्तो भयो होला भन्ने कुरा तपाईँहरूको मनमा लाग्न सक्छ त्यो दृश्यहरू तपाईँलाई देखाउन लागिरहेको छु अनलाइन हेर्दै हाम्रो नमस्कार अनलाइन टेलिभिजन र फेरि पनि हाम्रो आदरणीय समाजसेवी विकास प्रेमी जनप्रतिनिधि धरान उपमहानगरपालिका प्रमुख हरका सम्पङ्क्यूलाई पनि म र हाम्रो नमस्कार अनलाइन टेलिभिजनबाट सलट लाखौँ लाख सलाम नमस्कार र अझै प्रगति गर्दै जानुहोस् अझै विकास गर्दै जानुहोस् र सुस्वास्थ्यको कामना र विकास र समृद्धिको कामना व्यक्त गर्न चाहन्छु सबैको जय होस् नमस्कार आदरणीय दर्शकहरू अब हामी धरान उपमहानगरपालिकाको निकै सुन्दर ठाउँ धरान 15 बगरकोट बजार र धरान 15 र 5 को नजिकमा रहेको खोला बगरकोट खोला हामी गइरहेका छौँ र बगरकोट खोला यतिखेर पानी झरिरहेको पहिला कस्तो भयो होला तपाईँहरूको चासो जिज्ञासु हुनसक्छ त्यो खोला हामी तपाईँलाई देखाउन लागिरहेको छु अनलाइन हेरिदिनु होला हाम्रो नमस्कार अनलाइन टेलिभिजन र हजुरहरूले यतिखेर देश विदेशबाट हेर्नु भएको छ होला सम्पूर्ण दर्शकबिनहरूलाई सुस्वास्थ्यको कामना व्यक्त गर्न चाहन्छु र सुखी र खुसी रहनुहोस् धन्यवाद पपी ओए पपी के गर्दै हुनुहुन्छ ओ दाजु सन्चै हुनुहुन्छ अनि खोइ त बहिनीहरू ल
यो चाहिँ धरान 15 र 5 को बीचमा पुल रहेको छ बगरगोट पुल त्यो पुल मुनीको खोला रहेको छ बगरगोट खोला हैन यो तपाईले देखिराख्नु भएको छ आनन्द सुनहरु यो तल चाहिँ बगरगोट पुल भन्छ यतापट्टिको धरान 15 पर्छ भने यतापट्टि चाहिँ धरान 5 पर्ने गर्दछ यो चाहिँ बगरगोटको पुल हेर्नुस् त दर्शकहरु यहाँ पनि फोरमेला कति रहेको छ यो चाहिँ धरान महानगरपालिकाले वडाले यी फोरमेला एक ठाउँमा जम्मा गरेर चाहिँ एला डम्पिङ साइट लान सके धेरै राम्रो हुन्थ्यो यहाँ पनि देख्न सक्छौ जिन्दगी खोला जस्तै बगिरहेछ भन्ने गीत जस्तै जिन्दगी पनि खोला जस्तै बगिरहेको छ समय बलवान छ न समयलाई हामीले पक्रेर राख्न सक्छौँ न समयलाई हामीले बाँध्न सक्छौँ त्यही भएर समय रञ्जनले हामीले राम्रो काम गरौँ असल काम गरौँ समाजको पक्षमा राष्ट्र पक्षमा समिति विकासको पक्षमा राम्रो काम गरौँ भनेर नि म सबैलाई आग्रह गर्न चाहन्छु र आनन्द दर्शकहरू आजको भिडियो बनाउनु मुख्य कारण चाहिँ अहिले पानी परेको परेको छ टाइम टाइममा पानी परेको परेको छ समयमा पानी परिरहेको छ झरी परिरहेको छ त्यतिखेर धरान 15 को बगरको खोला कत्रो भयो होला कत्रो आउँदै होला सानो छ कि ठुलो छ कि खोला कत्रो आइरहेको होला भन्ने विषयमा चाहिँ धेरैको जिज्ञासा रहेको थियो त्यही भएर आजको यो भिडियो चाहिँ धरान 15 को बगरको खोला चाहिँ यत्रो छ है भनेर तपाईँलाई जस्ताको त्यस्तै म देखाउन आएको छु देखाउन क्यामेरा लिएर आएको छु आराधना दर्शकहरू म इन्द्र लिम्बू र तपाईँहरूले यतिकै देखिरहनु छ धरान 15 र 5 को बिचमा रहेको बगरगोट खोला यो खोला यत्रो छ है आदन दस्पिनहरू तपाईँले हेर्न सक्नुहुन्छ खोला अझै म तपाईँलाई दृश्य देखाउन लागिरहेको छु यो खोला भयो आदन दस्पिनहरू यो खोला छ होइन अब यहाँ हेर्नुहोस् कति फोहोर मैला छ यो चाहिँ तपाईँको झोलामा होइन बोरामा डस्टबिनमा केही हालेर यदि चोकसम्म पुऱ्यायो भने त कमसेकम नगरपालिका गाडी आएर त लान्छ नि त होइन अनि फोहोर मैला लगेर डम्पिङ साइटमा पुऱ्याउँछ त्यही भएर यसरी खोलाको छेउछेउ पनि फोहोर मैला नफलाउँ भनेर पनि म आग्रह गर्न चाहन्छु हेर्नुहोस् त कति फोहोर छ दुर्गन्धित हुन्छ खोला नाला दुर्गन्धित हुन्छ त्यही भएर यहाँ मात्र होइन सबै खोलाको छेउछेउमा फोहोर मैला नफलाउँ भनेर पनि म आग्रह गर्न चाहन्छु हामीले आफ्नो घर पनि सफा गरौँ घर आँगन सफा गरौँ बाटोघाटो सफा गरौँ त्यसै गरिकन खोला नालामा छेउछेउमा फोहोर मैला नफलाउँ त्यहाँ पनि सफा गरौँ अनि बाटोघाटो सफा गरौँ यसरी गर्दा चाहिँ कस्तो छ भन्दाखेरि एउटा त सफा देखिन्छ होइन अर्को चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि सफा सुग्घर त भयो
र पर्यटकहरू आउँदैन, वाओ ब्युटिफुल, कति राम्रो, कति सुन्दर, कति सफा ठाउँ पनि भन्छ। अनि अर्को कुरा मैले बारम्बार भनिरहेको छु, जताततै फोहोर मैला नफालौँ, स्वस्थ जीवन बिताउँ। त्यही भएर प्लास्टिक जति एउटा बोरामा राख्यो भने त प्लास्टिक उद्योगले लिन्छ, होइन त दर्शकहरू? प्लास्टिक जति एउटा बोरामा राख्यो भने प्लास्टिक उद्योगले लिन्छ, फलाम टिनहरू एक ठाउँमा राख्यो भने फलाम उद्योगले लिन्छ, सिसाको बोतलहरू फुटाएर कोही बाटोमा फालेको छ, कोही तपाईँको हुन्छ नि यो के भन्छ नालाभित्र हालेको छ, त्यस्तो नगरौँ। मान्छे हिँड्दै गर्दा काटिन्छ, होइन, रगत बग्छ, घाउ चोट लाग्छ। त्यही भएर यो के अरे बोतलहरू पनि हामीले एक ठाउँमा राख्यौँ भने, एक ठाउँमा राखेर हामीले त्यो पनि तपाईँको सिसा कम्पनी होइन कवाडले लिन्छ, कागज एक ठाउँमा रहने तपाईँको कागज उद्योगले लिन्छ, पुरानो तपाईँको हुन्छ नि ओढ्ने ओछ्यानेहरू जताततै त्यो नफालौँ, फोहोर मैला देखिन्छ, त्यसलाई पनि एक ठाउँमा राख्यो भने त्यसलाई मिलाएर तपाईँको डस्ना बनाउन सकिन्छ, कुसन बनाउन सकिन्छ। तरकारी काट्दा निस्किने जताततै फालेन फोहोर मैला हुन्छ, त्यसलाई पनि एक ठाउँमा राखेर त्यसलाई कुहाएर हामीले कम्पोस्ट मल बनाउन सक्छौँ। यस्ता धेरै उदाहरणहरू छन्। त्यही भएर हामी जहिले पनि भन्ने गर्दछौँ, घर सफा राखौँ, बाटोघाटो सफा राखौँ, त्यति गरिकन तपाईँको खोला नालाको छेउछाउमा फोहोर मैला नफलाउँ, त्यहाँ पनि सफा राखौँ, जसले गर्दाखेरि तपाईँको सफा देखिन्छ, इन्सेफ्लाइटिस, कालाजार, डेङ्गुहरू होइन मच्छरहरू लाग्दैन। त्यही बेला जहिले तैले हामी सफा रह्यो भने हाम्रै लाग्यो, हाम्रै स्वास्थ्यको लागि हो र फोहोर मैला फाल्ने भनेको तपाईँ हामी नै हो। त्यही भएर तपाईँ हामी नै सचेत हुनुपर्छ, तपाईँ हामी नै तपाईँको यो फोहोर मैला व्यवस्थापन गर्नुपर्छ, तपाईँ हामीले नै मिलेर सरसफाइ अभियान यात्रामा अगाडि बढ्नुपर्छ भन्दै म लगभग कार्यक्रम अन्तिम चरणमा आइसकेको छु, जानकारी गराउन चाहन्छु। र आजको मेन उद्देश्य भनेको चाहिँ धरानपत्रको बगरकोट खोला पानी झरिबस्छ, पानी आइबस्छ, कस्तो रहेको थियो भनेर तपाईँहरूको जिज्ञासा भएकोले मैले खोला देखाउन आएको भन्दै अहिलेका लागि म इन्द्र लिम्बु आजको यस कार्यक्रमबाट हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा बिदा माग्न चाहन्छु। सबैको जस नमस्कार, खुसी रहनुहोस्, हाँस्नुहोस्, स्वस्थ रहनुहोस् र परिवारलाई माया गर्नुहोस्, आमाबाबुलाई माया गर्नुहोस् भन्दै अहिलेको लागि टाटा बाबाई, स्वस्थ नै धनु, हेल्दी इज वेल्थ, जताततै फोहोर मैला नफलाउँ, स्वस्थ जीवन बित, धन्यवाद।